नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। आज मे दिवस, मजदूर दिवस मनाउने क्रममा विभिन्न कार्यक्रमहरूको आयोजना हुँदा चर्का नारा लागे, कार्यक्रम स्थलहरू सजिए, लाखौं खर्च गरिए। एक वर्षका लागि अब काम पुग्यो। अब अर्को वर्षको मे दिवसमा यस्तै भव्य कार्यक्रम गर्नुपर्छ, तगडा भाषण ठोक्नुपर्छ, मजदुरको नाम लिएर राजनीति गर्नेहरूका हातगोडा हेरौँ र वास्तविक मजदुरका हातगोडा हेरौँ। मजदुरको हक हितमा आवाज उठाउने मान्छे 10 वर्षमा कत्रो नेता बन्यो र अर्को 5 वर्षमा कत्रो नेता बन्नेवाला छ। तर मजदुरका जीवनमा परिवर्तन उसको भाषण, घोषणा र तारे होटेलमा गरिने कार्यक्रमले कुनै वर्ष पनि ल्याएन। मजदुर दिवसले मजदुर लिडर जन्मायो तर मजदुरको गरिबी मारेन। ठुला भाषण ठोक्ने मजदुर नेताहरूलाई बताऊ कि आज दिनभर दुधे बालकलाई छेउमा राखेर केही महिनाकी सुत्केरी आमा खोला किनारमा गिट्टी कुटिरहेकी थिइन्। ठीक त्यही बेला जति बेला मजदुरको जीवन उकास्ने गफ तपाईँ माइकमा छुट्दै हुनुहुन्थ्यो, श्रमिकका हक अधिकारको भाषण अर्को पार्टी प्यालेसमा चलिरहेको थियो। ठीक त्यही बेला देशमा रोजगारी नपाएपछि परिवार पाल्न विदेशतिर निधो गरेको गरिब युवक चर्को ब्याजमा पैसा लिन साउले बनाएको कागजमा ल्याप्चे लगाउँदै थियो। आज 12, 15, 18 घण्टा मजदुरी नगरी परिवार पाल्न नसक्ने कसैलाई केही राहत दिएन मजदुर दिवसले। दिनभरि मजदुर दिवसको कार्यक्रममा दौडँदा भ्याइ नभ्याइ भएर थाकेर लखतरान परेका मजदुर नेताहरू यतिखेर 2 पेग लडाई होरी सोफामा पल्टेर न्युज च्यानलमा आफ्नो भाषण खोज्दै हुनुहुन्छ होला, रिमोट च्यानल चेन्ज गरी। तर ठीक यति बेला 10,000 को कागजमा सही गरेर लाख बुझाएका युवाहरू खाडी जाने प्लेन कुरेर त्रिभुवन विमानस्थलको प्रतीक्षालयमा लामबद्ध भएर बसेका छन्। घोषणा गर्न तछाड मछाड गरिरहेका मन्त्रीहरूमध्ये एकजनाले महिनाको 100 जना नेपालीलाई स्वदेश फर्काउने घोषणा गरिदिएको भए देश फर्कन हजारौंले आवेदन दिन्थे। तर प्रत्येक वर्ष जस्तै यो वर्ष पनि मजदुर दिवस भव्यसँग मनाइयो। मजदुरका नेता देशकै नेता भए। मजदुरको प्रयोग भनेको बन्द हडताल गर्नुपर्दा विभिन्न दलको झण्डा बोक्ने, उसले जिन्दाबाद भन्ने, मुर्दाबाद भन्ने मात्रै भयो। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। अर्को एउटा विशेष श्रृङ्खला लिएर उपस्थित भएका छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आजको कार्यक्रममा पनि विविध विषयमा कुराकानी गर्दछौँ। विशेष गरेर देशको सीमा मिचिएको अथवा देशको सिमानामा हुने गरेका गतिविधि कुनै पनि संसारका देशका लागि महत्त्वपूर्ण बन्दछ। त्यसमाथि नागरिक स्तरबाट भएका यति ठुलो विरोधहरू र त्यस्तो किसिमको अपमानजनक, अपहेलनाजनक भिडियो बाहिरिएपछि सरकारले अथवा सम्बन्धित निकायले कुनै न कुनै आधिकारिक वक्तव्य निकाल्दछ, आफ्नो धारणा प्रस्तुत गर्दछ। तर यहाँ सब चुपचाप छन्, कोही बोलेको छैन। भारतीय सीमा सुरक्षा बलले जसरी त्यो सीमामा, कञ्चनपुरको सीमामा जुन किसिमको हरकत देखाएको थियो त्यसको सर्वत्र विरोध हुँदा गत कार्यक्रममा हामीले त्यसबारेमा कुराकानी गर्दा पनि अहिलेसम्म आधिकारिक कुरा सुन्न पाइएको छैन। यद्यपि हाम्रो ब्युरोले जानकारी गराए अनुसार भारतीय सीमा सुरक्षा बलकै नियन्त्रणमा रहे जस्तिकै छ। कोही अधिकारीहरू सरकारका तर्फबाट त्यहाँ पुगेका छैनन्। केही स्थानीय जनप्रतिनिधिहरूको विरोध भने आएको छ तर आधिकारिक धारणा प्राप्त भएको छैन। सरकार भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउने क्रममा रहेको हुनाले आफ्ना सडकहरू चिल्ला पार्नमा, रङ रोगन गरेर डेन्टिङ पेन्टिङ गर्नमा, कालो पत्रे बनाउनमा व्यस्त छ। सबै देशहरूका कुराकानी हुँदा त्यहाँको एजेन्डा बन्द छ। भारतीय प्रधानमन्त्री र चिनिया प्रधानमन्त्री भेटघाट गर्दा पनि त्यहाँको एजेन्डा, उनीहरूको कुराकानीको एजेन्डा सीमा बन्छ। सीमा बनेको थियो। चाहे पाकिस्तान र भारतको प्रधानमन्त्रीहरूको भेटघाटमा पनि सीमा त्यसको एजेन्डा बन्छ। तर हाम्रा यति धेरै सीमाहरू मिचिँदा पनि यी विषय कहिल्यै पनि एजेन्डा भएनन्। नदी नालाका किनबेच बाहेक एजेन्डा बन्न सकेन सीमाको मिचाइ र बल मिचाइ।
आज यस बारेमा फलोअप गर्नेछौँ। आजकै कार्यक्रममा हामी सामुदायिक विद्यालयका बारेमा कुराकानी गर्न गइरहेका छौँ। सामुदायिक विद्यालयहरूले पनि निजी विद्यालयहरू जस्तै अभिभावकको ढाड सेक्ने काम गरिरहेका छन्। विभिन्न शीर्षकमा पैसा उठाइरहेका छन्। विभिन्न ट्युसन फी भनौस्, विविध शुल्क, विभिन्न नाम दिएर अभिभावकहरूसँग पैसा असुल्ने काम भएको जानकारी आएसँगै आज त्यस बारेमा रिपोर्टिङ गरेका छौँ। आज यस बारेमा कुराकानी गर्न गइरहेका छौँ। आजको कार्यक्रममा एउटा फलोअप गत कार्यक्रममा एउटा विषय बलात्कारको विषयलाई राफसाफ गर्ने, मिलेमतोमा लैजान खोज्ने र प्रहरीको पनि संलग्नता शङ्कास्पद भएको परिप्रेक्ष्यमा त्यो विषयमा छानबिन सुरु भएको छ। आज त्यसबारेको फलोअप गर्नेछौँ। सर्लाहीको त्यो घटनाको फलोअप आजको कार्यक्रममा हामीले गर्ने निधो गरेका छौँ। त्यसै गरी नेपाल टेलिकम जसको सर्भिसका बारेमा हामीलाई धेरैलाई थाहा छ, निजी सेवा प्रदायक भन्दा 10 गुणा बढी क्षमता भएर पनि जुन किसिमको सेवा सुविधा नेपाल टेलिकमले दिइरहेको छ त्यसले देखाउँछ त्यहाँ भित्रको चरम लापरवाही। आज हामी त्यसबारेमा कुराकानी गर्न गइरहेका छौँ। त्यो सँगसँगै अन्य विविध विषयहरू, तपाईँका टेलिफोन कलहरू पनि कार्यक्रममा समावेश गर्नेछौँ। सबभन्दा पहिला आजको पहिलो विषय, कञ्चनपुरको पुनर्वासमा भारतीय सीमा सुरक्षा बल एसएसबीले नेपालीहरूले नेपाली भूमिमै हालेको तारबार जबरजस्ती निकालेको भिडियो भाइरल बनेको थियो। सीमामा नेपालीहरूमाथि एसएसबीले गर्ने ज्यादती फेरि एकपटक सबै सामु छर्लङ्ग भएको हामीले देखेका छौँ। गएको कार्यक्रममा हामीले यस विषयमा रिपोर्टिङ गर्यौँ र कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्कासँग लाइभ कुराकानी पनि गर्यौँ। सिडिओ साहबले लाइभ कार्यक्रममै एसएसबीले आफ्नो गल्ती स्वीकारी माफी मागेको र यो विषयमा कुरा मिलिसकेको बताउनु भएको थियो। तर पुनर्वासका जनता र स्थानीय प्रतिनिधिहरू आजसम्म कुनै सरकारी अधिकारी घटनाको वास्तविकता बुझ्न नआएको भनी गुनासो गरिरहेका छन्। यस्तो संवेदनशील विषयमा किन झुट बोलिँदैछ, किन राजनीति हुँदैछ र किन सामान्य तरिकाले यस विषयलाई लिइँदैछ? कैलाली ब्युरोले पठाएको यो विशेष फलोअप रिपोर्ट हेर्नुहोस्। भारतीय प्रहरी सीमा सुरक्षा बल एसएसबीले कञ्चनपुर पुनर्वासका नेपालीमाथि ज्यादती गरेको विषयमा छानबिन गर्न काम भइरहेको सरकारी अधिकारीहरूले दाबी गरे पनि एसएसबीले अझै पनि त्यो स्थान आफ्नै कब्जामा राखेको स्थानीयहरूले बताएका छन्। पुनर्वास नगरपालिकाका मेयर जीवनराज थापाका अनुसार सरकारी अधिकारीहरू अहिलेसम्म विवादित क्षेत्रमा पुगेकै छैनन्। कोही आउनुभएको छैन, पत्रकारहरू आइराख्नु भएको छ होइन, अरू अधिकारी व्यक्तित्व कोही आएको छैन। अब हामी गएका छौँ बेला। यस्तै पुनर्वास नौका वडाध्यक्ष नारायण जोशीले अन्तर्राष्ट्रिय मूल्य र मान्यता मिचेर भारतीय सीमा सुरक्षा बलले पटक पटक ज्यादती गर्दा पनि नेपाली पक्षले दरिलो गरी प्रतिकार गर्न नसकेको गुनासो गरेका छन्। तपाईहरु तल्लो स्तरमा मिलाउनुहोस्, विवाद नगर्नुहोस्। त्यहाँ चाहिँ अब विभिन्न किसिमको भनौँ नोक्सानी हुन सक्छ, तपाईहरु संयमता अपनाउनुहोस् भन्ने किसिमको मात्रै हुन्छ। र उहाँको सिडिओ साहबको मैले इन्टरभ्यू सुन्दाखेरि सामान्य भन्नुहुन्छ, यहाँ चाहिँ 100औं बिघा चाहिँ इन्डियातर्फ एसएसबीहरूले हाम्रो भनेर रोकिराखेको छ भने उहाँहरूलाई चाहिँ सामान्य छ। यो एउटा नेपालको सम्बन्धित निकाय हो, उसले चाहिँ पहल गर्नुपर्ने हो। एकदमै निरह भएर बसिरहेको अवस्था छ। साथै अहिले विवादित क्षेत्रमा दुई देशका विशिष्ट अधिकारी बाहेक पत्रकारहरूलाई समेत उक्त क्षेत्रमा निषेध गरिएको छ। तर कञ्चनपुरका प्रमुख जिल्लाधिकारी कुमार बहादुर खड्काले हाम्रो गत कार्यक्रममा नै समस्या समाधान भइसकेको बताएका थिए। यो घटनालाई अत्यन्त दुःखद मान्दै एसएसबी कमान्डर जुन माथिल्लो लेभल कमान्डर आएर एक्सक्युजमा आएको मैले यहाँ गरिसकेँ। गत वैशाख 13 मा भारतीय प्रहरी एसएसबी का उच्च पदस्थ कर्मचारीको उपस्थितिमा नेपाली भूमिको तारबार उखेलेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। भिडियोले सबै बोलिरहे पनि केन्द्रीय सरकार र प्रदेश सरकार भने अझै मौन छन्। उता भारतीय सञ्चार माध्यमले पनि नेपालले भारतको सीमा मिचेको भन्दै गलत प्रचार गरिरहेका छन्। दर्शकहरू, छिमेकीले 1 इन्च जमिन मिच्दाखेरि मुद्दा मामिला गरेर पुरै जीवन अदालतको चक्कर काट्न पछि नपर्ने मानिसहरू देशको सीमा पटक पटक मिचिँदाखेरि पनि आवश्यक आवाज उठाउँदैनन्। तर हामीले निरन्तर रूपमा यसको फलोअप गरिरहेका छौँ र राष्ट्रिय स्वाभिमान हाम्रो प्रमुख विषय पनि हो। न्युज 24 टेलिभिजनले स्थापना कालदेखि नै राष्ट्रिय स्वाभिमानको पक्षमा वकालत गर्दै आएको छ र न्युज 24 टेलिभिजन यसमा गर्वको महसुस गर्दछ। यतिखेर कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ प्रदेश नम्बर 7 का मुख्यमन्त्री त्रिलोचन भट्ट। मुख्यमन्त्रीज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
सर यो देशको सिमानामा जुन किसिमको गतिविधि भइरहेको छ सर्वत्र नागरिकहरूले विरोध गरेका छन् र हामीले गत कार्यक्रममा प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गर्दाखेरि पहिला सामान्य विषय हो यो मिलिसक्यो भन्ने कुरा आएको थियो तर कहीँ कतै केही पनि भएको छैन न कसैले आधिकारिक वक्तव्य निकालेको छ न कोही बोलेको छ यो मौनता केका लागि सर किन यति मौन मानिसहरू के भएको सर यो मौनता भन्दा पनि कुरा डिटेलमा बुझेर नै कुरा अगाडि बढाउनु पर्छ भन्ने मान्यता हो प्रदेश सरकारको हजुर र त्यो अनुसार नै अब 13 गते घटेको जो घटना छ त्यसको बारेमा विस्तृत रूपबाट बुझ्नको लागि हजुर मैले त्यो त्यहाँको कञ्चनपुर जिल्लाका जिम्मेवार खासरी त्यहाँको जिल्ला प्रमुख जिल्ला अधिकारी र त्यहाँको एसएसपी एसपी सँग यो कुरा बुझ्नको लागि त्यहाँ स्थलगत भ्रमण गर्नको लागि हजुर कुरा गरिएको थियो र त्यही अनुसार यो डिटेलमा बुझेर नै कुराहरू अगाडि ल्याउनुपर्छ भन्ने मान्यता हो र त्यो अनुसार त्यहाँ बुझ्दाखेरि 13 गते भएको जो घटना छ हजुर त्यो घटना जनताले जो त्यहाँको जङ्गली जनावरहरू जो उतापट्टिबाट आएर यता नोक्सान गर्ने र त्यसलाई रोक्नको लागि घेरबार गरिरहेको अवस्थामा त्यो घटना घटेको बुझ्न आएको छ त्यो घटनाको बारेमा डिटेल बुझ्ने प्रक्रिया अझ पनि भइरहेको छ र तर मुख्यमन्त्रीज्यू एउटा कुरा बडा अचम्म यति धेरै स्वाभिमानी नेपालीहरूले आवाज उठाइसके तर तपाईँ त अहिलेसम्म पुग्नु पनि भएको छैन अझै बुझ्ने क्रममा हुनुहुन्छ भनेपछि कति यसलाई यो विषयलाई तपाईँले कुन प्राथमिकतामा राख्नुभयो भन्ने कुरा आम सर्वसाधारणले बुझ्नु परेन त्यसरी बुझ्नु परेन यो प्राथमिकतामा त्यति पर पर्ने विषय हो यसलाई प्राथमिकतामा नै राखेको कुरा हो मैले भने जो 13 गते घटना घटेको खोइ त पुग्नु भएको तपाईँ खोइ तपाईँ पुग्नु भएको जाने बारे सोच्नु भएको छ तपाईँ पुग्नु भएकै छैन घटना त्यो ठाउँमा पुग्ने कुरा र त्यो ठाउँको बारेमा डिटेल बुझ्ने कुरा एउटा कुरा हो र त्यहाँ कुरा घटना घटेको अब ठाउँमा 194 जो हाम्रो पिलर छ सिमानाको पिलर हजुर त्यो पिलरसम्म त्यहाँका वासीहरूले जो घेरबार गरेका छन् बुझ्न आएको जो 2900 लगभग मिटर घेरबार गरिसकेपछि 194 बाट अगाडि बढ्दाखेरि 194 र 95 को बीचमा यो घटना घटेको छ खासरी र 195 पिलर अलि झल्केको रहेछ भन्ने कुरा त्यहाँ बुझ्नमा आएको छ सिडिओ साहबले तपाईलाई के भन्नुभयो प्रमुख जिल्ला अधिकारीको भनाइ के रह्यो तपाईले के ब्रिफिङ पाउनुभयो त प्रमुख जिल्ला अधिकारी र खास गरेर आज त्यहाँको एसपी नै त्यहाँ स्थलगत रूपबाट बुझ्न जानु भएको थियो र त्योबाट मैले रिपोर्ट लिँदाखेरि खास गरी मैले जो भने 194 सम्मको जो घेरबार भइसकेपछि 95 तिर जाने क्रममा भारतीय सुरक्षा सीमा सुरक्षा बल जो थियो त्यसले त्यहाँ जो अस्थायी घेरबारको लागि जो राखिएका पिलरहरू त्यसलाई दुईटा पिलर खास गरेर उखाडेको भन्ने कुरा सुन्नमा आयो र यसको समाधान भनेको नै जो नेपाल भारत सीमा नापी जो 4 नम्बर टोली छ यता कैलाली र कञ्चनपुरलाई हेर्नको लागि र यो सिमानाको विवाद हल गर्नको लागि संघीय सरकारले तोकेको जो सिमाना टोली छ त्यो टोलीले गएर त्यसको समाधान गर्नुपर्छ भन्ने कुरा त्यहाँ एकदमै उठेको छ र यसको समाधान त्यसरी मात्रै हुन सक्छ र जो प्रक्रियामा भारतीय एसएसपी ले जो त्यहाँ जबरजस्ती गरेका छन् त्यो एकदमै गलत छ दुःखद छ र त्यो नहुने पर्ने कुरा हो। यो दुईटा देशको बीचको कूटनीतिक सिद्धान्त विपरीत भएको छ भन्ने कुरा प्रदेश सरकारले एकदमै क्लियर रूपबाट त्यो कुरा अगाडि सारेको छ। त्यो त हो सर, तर त्यस्ता कुनै अभिव्यक्तिहरू स्टेटमेन्ट रिटन स्टेटमेन्ट कहीँ पनि आएको नभएको हुनाले यसलाई फलोअप गरेको। र अर्को कुरा, सिडिओ साहब जाने भन्नुभयो तपाईलाई, तपाईँ आर यु श्योर सिडिओ साहब त्यहाँ पुग्नुभयो भन्ने कुरा तपाईले जानकारी पाउनुभयो? सिडिओ साहब त्यहाँ त्यो ठाउँमा पुग्ने भन्ने जुन तपाईलाई भन्नुभएको हो कि उहाँ पुग्नुभयो र उहाँसँग पुगिसकेपछिको स्थिति तपाईले जानकारी लिनुभएको हो, बुझ्नु भएको छ कि छैन? हाम्रो जानकारीमा आए अनुसार पुग्नु भएको छैन। सिडिओको कुरा होइन, मैले के भने त्यहाँको हैन, सिडिओ साहबलाई तपाईले वहाँ पुग्नु भयो भन्नुभयो नि, सिडिओ साहब स्थलगत उसमा पुग्नु भयो कि पुग्नु भएन? एसपी साहब त्यहाँ पुग्नु भएको छ। अहिले सिडिओ र एसपी भन्नुभयो सर, अहिले एकछिन अगाडि तपाईले भनेको छैन। सिडिओबाट मैले बुझेको छु भनेको छु, एसपी त्यहाँ पुग्नु भएको छ, आज मात्रै पुगेर उहाँ फर्कनु भएको छ र मैले बुझेको छु। र मैले यति मात्र होइन कि
जो सिमाना नेपाल भारत जो सीमा नापी टोली छ यहाँको 4 नम्बर टोली त्यसको प्रमुखलाई पनि मैले आज बुझेँ त्यहाँको विवाद के हो, तपाईहरूले त्यहाँ किन सर्वे किन त्यो नापी गरेर त्यो विवाद किन हल गरिदिनु भएको छैन भनेर बुझ्दाखेरि उहाँले पनि के भन्यो भने कैलालीमा उहाँ गर्दै हुनुहुन्छ, नापी गर्दै हुनुहुन्छ, केही ठाउँमा विवादहरू छन् र त्यसलाई अगाडि बढाउनको लागि अब 27 गतेसम्म यो महिनाको 27 गतेसम्म मात्रै उहाँलाई म्याद छ र त्यो म्याद यदि थपिएको खण्डमा र केन्द्रको संघीय सरकारले त्यसलाई विशेष रूपबाट हेरेको खण्डमा तुरुन्त यसको समाधान गर्न सकिन्छ भनेर पनि भन्नुभएको छ। अब यो कुराकानीलाई टुङ्ग्याउँदै म एउटा जानकारी सरलाई दिन्छु। गत कार्यक्रममा हामीलाई प्रमुख जिल्ला अधिकारीले जानकारी गराए अनुसार भारतीय सीमा सुरक्षा बलले यो गल्ती भएको भनेर स्वीकार गरेको छ र उहाँले एक्सक्युज पनि माग्नु भएको छ भन्नुभयो। उहाँले यो जानकारी हामीलाई दिनुभएको छ, हामीले आशा गरेका थियौँ त्यसपछि आधिकारिक रूपमा सरकार बोल्छ अथवा प्रदेश सरकार बोल्छ अथवा केन्द्रीय सरकार बोल्छ, सिडिओ कार्यालय बोल्छ, आधिकारिक रूपमा आफ्ना जनतालाई केही कुरा बताउँछ भन्ने सोचेको थिएँ, तर अहिलेसम्म त्यस्तो आधिकारिक केही पनि आएन। अब केही आशा गर्न सकिन्छ? केही न केही आउला? प्रदेश सरकारको आधिकारिक कुरा आउँछ। मैले भनिहालेँ आज मात्रै एसपी त्यहाँ पुगेर फर्केर आइसक्नु भएको छ र उहाँसँग मैले डिटेल रूपबाट बुझ्दाखेरि अब प्रदेश सरकारको आधिकारिक कुरा पनि बाहिर आउने कुरा नै रहन्छ र जहाँसम्म यो सीमाना विवादको कुरा हो, यो कुरा भनेको सदियौँदेखि नेपालमा भइरहेको कुराहरू छ, यो गलत कुरा छ र यो केन्द्र सरकारले कूटनीतिक रूपबाट यसको समाधान गर्नुपर्छ। प्रदेश सरकारको यो माग पनि हो, किनभने हामीले नै कूटनीतिक रूपबाट अगाडि बढाउने कुरा हामीलाई त्यो अधिकार छैन, यो कुरा सबैलाई थाहा छ। त्यस कारणले हामी के भन्न चाहन्छौँ भने प्रदेश सरकारको तर्फबाट म के भन्न चाहन्छु भने कञ्चनपुरमा जो घटना घटेको छ त्यो घटना दुःखद घटना हो। जो जसरी एसएसजीले जसरी हेपा प्रवृत्तिले जो काम गरेको छ त्यो गलत छ, यसलाई कोही पनि सही भन्न सकिँदैन। त्यसपछि उहाँहरूले दुईटै साइडका मान्छेहरू बसेर छलफल गर्ने क्रममा यसको समाधान केन्द्र सरकारबाट हुनुपर्छ भन्ने कुरा नै हाम्रो भनाइ हो। यो भनाइ लिखित रूपमा अझ आधिकारिक रूपमा अझ पहिले आइदिएको भए कति राम्रो हुन्थ्यो, तर ढिलै भए पनि यो आओस्, आधिकारिक रूपमा आओस् भन्ने चाहना राख्दै म यहाँसँग यसलाई बिदा माग्दछु। दर्शक महानुभावहरू, देशको सिमाना को विषय कुनै पनि देशका लागि अत्यन्त महत्त्वपूर्ण विषय रहन्छ। यदि सरकारले राज्यले त्यसको सही सम्बोधन गरेन भने संसार माध्यमहरू डटेर लागि पर्दछन्। त्यो संसारभरिको प्र्याक्टिस हो र हामी पनि त्यसमा अझ बढी कटिबद्ध रहेका छौँ। त्यसकारणले यसलाई प्रमुख विषयका रूपमा हामीले फलोअप सहित आज प्रस्तुत गऱ्यौँ। यतिखेर स्काइप मार्फत हामीसँग कुराकानी गर्न कोही दर्शक देखिनु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ तपाईँ? हजुर नमस्ते, तपाईँलाई स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्ते दाइ, म कल्पना परियार हो, हल्यान्डबाट हो, नेदरल्यान्डबाट। हजुर हल्यान्डबाट। हजुर आफ्नो सिधा कुरा राख्नु होला। हजुर दाइ सुन्नु भएको छ? सुनिरहेको छु। एकदमै छोटकरीमा, एकदमै विषयवस्तुमा जानु होला, आफ्नो विषयवस्तुमा छोटकरीमा गएर भन्नु होला। हुन्छ दाइ। दाइ म यहाँ विदेशमा बसेर 15 वर्ष भयो दाइ। मैले लोन लिएर घर किने नेपालमा, 36,000 लोन यहाँबाट लिएर मैले घर किने नेपालमा, दिल्ली बजारमा घर किनेको छु। 3.5 करोडदेखि 4 करोडको घर किनेको छु दाइ मैले। तर मेरो दाइ र आमा भाउजू मिलेर अहिले उनीहरूले सबै मलाई 81 मबाट खोसेर मैले यहाँ लोन तिरिरहेको छु, तर उनीहरूले मेरो घर सबै उनीहरूले लुटेर बसिरहनु भएको छ र म चाहिँ यहाँ दिनरात दाइ काम गरेर त्यो लोन तिरिरहेको छु। मैले दाइ र भाउजू आमासँग माग्दाखेरि उनीहरूले भन्नुभयो दिन्छु भन्नुभयो, तर आज 4 वर्ष भयो उनीहरूले मलाई पनि ब्याङ्क नम्बर पनि खोलिदिनु भयो उता पैसा दिनुको लागि। अनि घर बेचेर तँलाई दिन्छु, म आधी तैँले पाउँछस् आधी म राख्छु, तैँले दिन्छस् भनेर दाइले भन्नुभयो। यो सबै कुरा गरिसकेपछि मैले हुन्छ नि त भनेर दाइको नाममा पास गरिदिएँ घर, र दाइले अहिले बेच्नुहुन्न, घर बेच्नुहुन्न, मलाई यहाँ पैसाको धेरै जरुरी परिरहेको थियो। दाइले मेरो कुरा एउटा सुन्नु भएन र अस्ति म नेपाल जाँदाखेरि पनि मैले अदालतहरूमा वकिलहरूकोमा जाँदाखेरि सबै कुरा बुझेर अनि मैले पछि थाहा पाएँ कि दाइले म आउनुभन्दा अगाडि दाइले र आमाले मिलेर दाइको नामको घर भाउजूको नाममा पास गरिदिनु भएछ। अनि
मलाई चाहिँ एकदम गाह्रो परिरहेछ त यहाँ विदेशमा पनि हल्यान्डमा बसे पनि। अब तपाईलाई यही कुरा म भन्न सक्छु कि किनभने यसलाई आधिकारिक रूपमा पुष्टि नभइकन हामी यस विषयमा केही निर्णय अथवा कुनै चीजमा पुग्न सक्दैनौँ। यद्यपि तपाईका डकुमेन्ट्सहरू हामीलाई पनि पठाउनु होला, हामी कोसिस गर्नेछौँ। तर मेरो सल्लाह यहाँलाई यो घर परिवारको कुरा, तपाईले आफ्नो आमाको कुरा गर्नुभयो, आफ्नो दाजु आफ्नो भाउजूको कुराकानी गर्नुभयो, यो तपाईको नितान्त पारिवारिक कुरा हो, आफ्नो परिवारभित्रको कुरा हो। तपाईले अथवा कसैले पनि आफ्नै आफन्त, आफ्नो आमा, आफ्नो दाजु, आफ्नो भाउजू अथवा परिवारका सदस्यलाई नै विश्वास गर्ने वातावरण रहेन भने मलाई लाग्दैन कि संसारको कुनै त्यस्तो न्यायालय छ जहाँ चाहिँ न्याय पाउने सम्भावना मानिसका लागि हुन्छ। किनभने आफन्त त न्याय नियम कानुन भन्दा माथि उठेर हुन्छ। त्यसमाथि पनि जन्मदिने आमाको विषयमा तपाईले कुराकानी गरिरहनु भएको छ। मलाई विश्वास छ तपाईहरूले राम्रोसँग कुराकानी गर्नुभयो भने, परिवारमा एकपटक संवाद गर्नुभयो भने यस्ता समस्याहरू समाधान हुनेछन्। कहिलेकाहीँ कुराकानी गर्ने तौर तरिकाहरू फरक पर्दछन्, समय फरक पर्दछन्, त्यसले गर्दा कतिपय कुराहरू विवाद बनेर जान्छन्। म तपाईलाई यति सल्लाह दिँदै मात्र अहिले बिदा चाहन्छु कि परिवारभित्रको कुरा हो, तपाईलाई जन्माउने तपाईको आमाको भित्रको कुरा हो। खालि कसरी प्रस्तुत हुने भन्ने कुराले फरक परेको हुन सक्दछ। मलाई लाग्छ सही तरिकाले सम्बोधन गर्न सक्नुभयो भने तपाईको समस्या समाधान हुनेछ। र म परिवारका अन्य सदस्यहरूलाई पनि यसको डिटेल्स त म जान्दिनँ, तर त्यस्ता किसिमका केही कुराहरू छन् भने केवल सम्पत्तिकै लागि कसैले पनि, चाहे उहाँले होस् चाहे तपाईँ परिवारका सदस्यले होस्, कसैले पनि यस्तो किसिमको केही एउटा असमझदारीपूर्ण सिचुएसन आएको छ भने यही सम्झनुहोस् कि परिवार नाता सम्बन्ध पैसाभन्दा धेरै माथि हो। यदि यो कुरालाई मनन गर्न सक्यौँ भने केही पैसाहरूको लोभमा सम्बन्धहरू तोडिँदैनन्। सम्बन्धहरूको महत्त्व पैसाको भन्दा, सम्पत्तिको भन्दा धेरै माथि हुन्छ। धेरै जान्ने दर्शकहरूको अगाडि धेरै ठुलो कुरा गरे जस्तो होला, तर यो कुरा भन्न जति सजिलो छ, महसुस गर्न बुझ्न त्यति सजिलो छैन। आशा गर्दछु यो समस्या तपाईहरूले समाधान गर्नुहुनेछ। यतिखेर टेलिफोन लाइनमा कोही दर्शक आउनुभएको जानकारी आएको छ, उहाँसँग कुराकानी गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्ते, सुनिरहनु भएको छ मलाई? उहाँसँगको यो कुराकानी हुन सकेन। अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु आदरणीय दर्शक महानुभावहरू। नेपालमा सामुदायिक स्कुलमा कस्तो पढाइ हुन्छ, तिनीहरूको अवस्था कस्तो छ, त्यो भनिरहनु पर्दैन। सबका सब दर्शकहरू यसबारे जानकार हुनुहुन्छ। केही स्कुलहरू छाडी सबै सामुदायिक स्कुलहरूको अवस्था दयनीय छ। यी विद्यालयहरूमा कस्तो पढाइ हुन्छ भन्ने कुरा थाहा भएको विषय हो। कस्ता शिक्षकहरू हुन्छन्, कसैको मतलबको विषय नै भइरहेको हुँदैन, तर शुल्क नलाग्ने सामुदायिक विद्यालयहरूमा बोर्डिङ स्कुलको जस्तो विभिन्न शीर्षकमा पैसा मागेर अभिभावकलाई ठुलो भार दिँदै आएको रहस्य खुल्न थालेका छन्। जसरी निजी विद्यालयहरूमा ट्युसन शुल्क, अतिरिक्त क्रियाकलाप शुल्क, विविध शीर्षकमा शुल्क लिइन्छ, त्यसरी नै सामुदायिक विद्यालयहरूमा अभिभावकको ढाड सेक्ने काम सुरु भएको छ। नियमले यस्ता शुल्कहरू लिन वर्जित छ, तर दूरदराजका विद्यालयहरूको कुरा नगरौँ, काठमाडौँकै केही विद्यालयहरूले यसरी पैसा उठाउने धन्दा थालेका छन्। यो रिपोर्ट हेर्नुहोस्। शैक्षिक गुणस्तर सुधार गर्न भन्दै सरकारले हरेक वर्ष वार्षिक बजेटको ठूलो हिस्सा शिक्षाको लागि खर्च गर्छ। तर सरकारको लगानी रहेका केही सामुदायिक विद्यालय बाहेक अधिकांशको शैक्षिक अवस्था दयनीय छ। शिक्षा नियमावलीमा सरकारी नियम अनुसार सामुदायिक विद्यालयमा भर्ना भएका विद्यार्थीलाई पूर्ण निःशुल्क अध्ययन गराउनुपर्छ। तर पछिल्ला दिनहरूमा केही सामुदायिक विद्यालयहरूले निजी विद्यालय सरह नै विद्यार्थीहरूबाट शुल्क असुलिरहेका छन्। सामुदायिक विद्यालयले निजी विद्यालयको जस्तै बिल नै बनाएर सहयोग, कम्प्युटर शिक्षा, ट्युसन कक्षा लगायतका नाम राखेर शुल्क असुलिरहेका छन्। काठमाडौँ उपत्यकाको मानसिंह धर्म उच्च माध्यमिक विद्यालय, तिङलिङटार माध्यमिक विद्यालय, ग्राम शिक्षा मन्दिर माध्यमिक विद्यालयले यसै गरी शुल्क उठाइरहेका छन्। मानसिंह धर्म उच्च माध्यमिक विद्यालयले ट्युसन शुल्क भनेर प्रति महिना प्रति विद्यार्थी 200 का दरले पैसा उठाइरहेको छ। तिङलिङटार माविले 100 का नाममा 1400 का दरले पैसा लिएको छ। सामुदायिक विद्यालयमा इच्छुक व्यक्तिबाट 100 का रूपमा पैसा लिन पाइने व्यवस्था भए पनि सम्पूर्ण विद्यार्थीलाई अनिवार्य भने गर्न पाइने छैन। यस्तै ग्राम शिक्षा मन्दिर माध्यमिक विद्यालयले विविध फारम शुल्क भनेर 1250 रुपियाँ लिइरहेको छ। उपत्यकाका 3 विद्यालयको अवस्था देशभरका अधिकांश सामुदायिक विद्यालयको प्रतिनिधि घटना मात्रै हो। सामुदायिक विद्यालयमा शिक्षकलाई जागिर खुवाउनै समस्या भएको तीतो यथार्थ भए पनि विद्यार्थीबाट अनेक शीर्षक देखाएर शुल्क लिनु गैर कानुनी हो। विभिन्न शीर्षकहरूमा अभिभावकहरूलाई भार पुर्याउने काम भएको छ। कम्प्युटर
का नाममा शीर्षकमा डोनेसनका नाममा विभिन्न शीर्षकहरू तपाईँले देखिहाल्नुभयो। यतिखेर हामीसँग काठमाडौँका जिल्ला शिक्षा अधिकारी प्रकाश सापकोटाजी टेलिफोन सम्पर्कमा हुनुहुन्छ यस बारेमा कुराकानी गर्नको निमित्त। सापकोटा सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार। यो सामुदायिक विद्यालयहरूले यस्ता विभिन्न शीर्षक राखेर पैसा उठाउन पाउँछ सर? कम्प्युटर भनेको छ, अतिरिक्त क्रियाकलाप भनेको छ, डोनेसन भनेको छ, यस्तो पाइन्छ? नियमले यसो गर्न दिन्छ? पाइँदैन। अनि गरिरहेका छन् यसरी। हामीलाई मात्र प्राप्त, अहिले केही विद्यालयहरू मात्र दियौँ, अब यी विद्यालयहरूलाई के गर्ने? उहाँहरूले अब आफ्नो स्वेच्छा अनुसार के सहयोग गर्नुभएको होला, तर अनिवार्य गर्न पाइन्छ। सहयोग शीर्षक, सहयोग त सहयोगको शीर्षक हुन्छ सर। डोनेसन हुन्छ, डोनेसन भइसकेपछि त्यो सहयोग माग्ने पनि कसैले स्वेच्छाले दिने कुरा हुन्छ। शीर्षकै बनाएर, बिलै बनाएर चार्जै गरिएको छ, मानौँ निजी स्कुलले जस्तो बिलै दिइएको छ, यसरी बिल दिइवरी शीर्षक छुट्याएर अभिभावकलाई पैसा पठाइदियो भनेर दिन पाइन्छ सर? त्यस्तो पाइँदैन। हामी कहाँ आएको छैन, हामी आयो हामी त्यसलाई कारवाही गर्छौँ। होइन, हामी कहाँ आएपछि सरले कारवाही गर्नुहुन्छ सर, बुझ्यौँ, आएपछि कारवाही गर्नु होला, तर अनुगमन भन्ने नामको चिज पनि होला नि सर। त्यस्ता अनुगमनहरू गर्ने त्यस्तो चलन चाहिँ छैन सर? अनुगमनको समिति छ हाम्रो। खोइ त आउँदा। अनि त्यसो भए यो अहिले भर्खरै हामीले देखायौँ 3-4वटा आयो, तपाईँ कहाँ आए कारवाही गर्नुहुन्छ? आफूले यस्ता किसिमको अनियमितता भएको छ भने खोजी तलासी गर्ने, यस्ता स्कुलहरू कसरी चलेका छन् तिनलाई हेर्ने त्यो जिम्मेवारी कसको त सर? होइन, अहिले कस्तो हो भने बढी संस्थागत विद्यालय, प्राइभेट विद्यालयहरूमा बढी चाहिँ त्यसको कुरा भइरहेको छ। सामुदायिक विद्यालयको कुरा चाहिँ आइरहेको छैन होइन। हजुर। केही राम्रो विद्यालयहरूले विद्यालयलाई राम्रो गर्नको लागि शिक्षामा विद्यार्थीहरूलाई क्वालिटी दिनलाई केही रकमहरू नै अब प्राविधिक रूपमा उठाउने गरेको सुनिन्छ होइन। त्यो पनि स्वेच्छा अनुसार, तर त्यो अनिवार्य गर्न पाइन्न। र स्वेच्छा अनुसार कसैलाई चन्दा दिन्छ, कसैले डोनेसन गर्छ, स्कुल राम्रो बनाऊ भन्छ भने हामी त्यसमा रोक्न पनि मिल्दैन। तर अधिकांश विद्यालयहरूले यस्तो गरेको रिपोर्ट हामीलाई प्राप्त भएको छ। र अब यो जानकारी तपाईँले पाइसकेपछि अब तपाईँ के गर्नुहुन्छ यस बारेमा? मैले कति भन्दा पनि हाम्रो नौसै छ। हाम्रो कुनै पनि माध्यमिक शिक्षासम्म हाम्रो चाहिँ अनि निःशुल्क हो, निःशुल्क होइन, कुनै पनि स्कुलले लिन पाइँदैन। हामी चाहिँ अब लिखितमा हामी कहाँ उजुरी आयो भनेदेखि कुनै पनि अभिभावकले हामी कहाँ उजुरी गर्यो भने त्यसलाई हामी तुरन्त कारवाही गरिहाल्छौँ। त्यही त यो सबैतिर के सुनिन्छ भने नि सर, उजुरी गर्यो कसैले, खबर हामीलाई थाहा भयो भने कारवाही गराउँछौँ भन्ने जुन कुरा आएको छ नि सर, कतिपय यस्ता विषयहरू छन् जुन हामीले हाम्रो जीवनकालमै थाहा पाउँदैनौँ। हो, त्यसका लागि चाहिँ अनुगमन गर्ने एउटा दरिलो उपाय अन्य यो मात्र होइन, शिक्षाको गुणस्तरको अनुगमन हुन्छ होला, विद्यार्थी र शिक्षकहरू कसरी पढाइरहेका छन् अथवा हाजिरीदेखि लिएर कस्तो गतिविधि छ, यी सबै चिजको अनुगमन गरेर पत्ता लगाउने इन्स्पेक्सन त सबैभन्दा अपरेसनको सबभन्दा की फ्याक्टर भनेको त पिरियोडिक इन्स्पेक्सन हो नि। त्यो नै नगरेपछि कम्प्लेन आए कारवाही कसले गर्दैन सर? जसले पनि गर्छ नि, त्यो पो फोकस गर्नुपर्ने होइन र? अनुगमन नियमन त हो, तर अब अहिलेको तत्कालको अवस्थामा स्थानीय सरकारलाई नै सबै कुरा जिम्मा दिएको छ। उहाँले पनि अनुगमन गरिराख्नु भएको छ होला आफ्नो तर्फबाट होइन। अब अहिलेको यो चाहिँ विदेश योजना अहिलेको समय भएको भएर हामी जिल्ला शिक्षा कार्यालय र स्थानीय सरकारको समन्वयमा अब कसरी अगाडि बढ्छौँ भनेर हामी चाहिँ समन्वयमा छौँ। तर अब सामुदायिक विद्यालयको सन्दर्भमा सामुदायिक विद्यालयका सबैले होइन, केही विद्यालयहरूले आफूलाई राम्रो गर्नको लागि प्राइभेट विद्यालयसँग कम्पिटिसन गर्नको लागि केही रकम आवश्यकता पर्ने हुनाले उहाँले चाहिँ अब चन्दा स्वरूप केही सहयोग स्वरूप कसैबाट लिनु भएको छ भने त्यो बेरोजगार अनिवार्य गरेको कुरा हामीलाई चाहिँ जानकारी वास्तविक रूपमा सकेको त छैन। तर अभिभावकले हामीलाई कम्प्लेन गरिसकेपछि त त्यो अनिवार्य गर्न खोजिएको भन्ने बुझिहाल्यो, नत्र त अभिभावक त्यस्ता कम्प्लेन लिएर हामी कहाँ किन आउँथे र स्वेच्छाले दिन्थे नि? आफ्ना विद्यार्थीको भविष्य त सबैलाई प्यारो नै लाग्छ। एनिवेज, समय र जानकारीको लागि म सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस किसिमको जानकारी तपाईँलाई प्राप्त हुनेछ। आधिकारिक रूपमा अभिभावकहरूलाई यस्तो किसिमको गतिविधिको जानकारी गराइदिनु हुनको निमित्त पनि म यहीँबाट अनुरोध गर्दै टेलिफोन लाइनमा आउनुहुने दर्शकहरूसँग कुराकानी गर्न चाहन्छु। कोही दर्शक आउनुभएको जानकारी आएको छ। नमस्ते, स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर सर नमस्ते, म पोखरा लेखनाथबाट 29बाट के भन्छ शिशिर भन्ने नै बसन्त पौडेल बोलेको छ। हजुर पौडेलजी, तपाईँको आफ्नो सिधा कुरा राख्नु होला छोटकरीमा। हजुर सर, अब यस्तो छ, रामचन्द्र पौडेलको भान्जी चाहिँ हो म, यस्तो भन्यो अनि काम गरे पयार यति दिउँला नि त भनेर लिएर काम दिएन। रामचन्द्र पौडेलको नम्बर खोजेर ल्याएर फोन गरेँ, फोन गर्दा नि ऊ त्यस्तै हो, टेन्डर पार्दै मैले हो, जति वो ढाकमा खोजेँ नि सकिनँ, मैले जे गर्नु हो तपाईँ गर्नु भनेर उहाँले भन्नुहुन्छ। के का लागि जाँदाखेरि भन्नुभयो तपाईँले? तपाईँले काङ्ग्रेस नेता रामचन्द्र पौडेलको आफन्त हुँ भन्नुभयो तपाईँले? हजुर, यो पुल बनाउने टेन्डर रहेछ सर। हजुर, त्यहाँ अब मेसिनहरू बनाउनु सकेन बङ्गलदीकोले, म आफै गएर काम गरेँ त्यहाँ गएर। हजुर, अनि त्यहाँबाट दिनको यति 1000 दिन्छु भनेर लिएर गयो, पैसा दिएन। अनि लास्ट टाइम गएर चौकीमा उजुर गरेँ।
भनेको तपाईँले कसैका लागि काम गर्नुभएको थियो, त्यसमा तपाईँले पारिश्रमिक पाउनु भएन? हजुर, पाइएन सर। हस्, तपाईँको सबै डिटेल्स हामी लिनेछौँ। अहिले तपाईँसँग मेरो कुराकानी सकिएपछि हाम्रो टिमको साथीहरूले तपाईँसँग कुराकानी गर्नुहुनेछ र विश्वास गर्छु तपाईँको समस्या समाधान गर्नमा हामी केही भूमिका निर्वाह गर्नेछौँ। त्यो कम्पनी त्यसको डिटेल्स तपाईँले हामीलाई प्रोभाइड गरिदिनुहुनेछ भन्दै अहिलेलाई बेला भएको छ एउटा ब्रेकको। दर्शक महानुभावहरू, ब्रेकपछि नेपाल टेलिकमको बारेमा कुराकानी गर्नेछौँ। अन्य विषयहरू पनि छन्, समयले साथ दिएमा तपाईँसँगका कुराकानीहरू पनि समावेश गर्नेछौँ। न्युज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, विभिन्न समस्याहरूको लाइभ समाधान गर्ने कोसिस गर्दै हामी यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ र विषयवस्तुको गम्भीरता हेरेर त्यसको फलोअप तबसम्म गरिरहन्छौँ जबसम्म हामी त्यसको निकास दिन सक्दैनौँ। अब आजको अर्को विषय, नेपाल टेलिकमको सेवा र कार्यशैलीको सुस्तता सबैलाई थाहा छ। प्रतिस्पर्धी निजी सेवा प्रदायक भन्दा 5 गुणा बढी कर्मचारी, कयौं गुणा बढी स्रोत साधन हुँदा हुँदै पनि यसले आम प्रयोगकर्ताको मन जित्न सकेको छैन। यस हुनुमा नेपाल टेलिकमभित्र हुने विभिन्न चलखेल र भ्रष्टाचार प्रमुख कारण भएको सजिलै अनुमान लगाउन सकिन्छ। स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल टेलिकमका प्रबन्ध निर्देशक कामिनीराज भण्डारी सहित टेलिकमका उच्च अधिकारीहरूलाई लक्षित गर्दै टेलिकमको टायर बदल्ने कि इन्जिन नै बदल्ने भनी प्रश्न गर्नुले नै यस कुरालाई पुष्टि गर्दछ। सबभन्दा पहिला यो रिपोर्ट हेर्नुहोस्। नेपाल टेलिकमको सेवा र गुणस्तर खस्किँदो अवस्थामा छ। निजी क्षेत्रबाट आएका अन्य दूरसञ्चार कम्पनीहरूले दिने सेवा र नेपाल टेलिकमले दिने सेवा सुविधामा धेरै भिन्नता छ। टेलिकमले विस्तार गरेको ल्यान्डलाइन फोन, जीएसएम तथा एडिएसएल इन्टरनेट गतिले सर्वसाधारण आजित छन्। कुनै दिन एडिएसएलको एक छत्र रात चलिरहेको अवस्थामा अहिले अन्य निजी इन्टरनेट सेवा प्रदायक कम्पनीले उच्च गति र गुणस्तरको सुविधा दिइरहेका छन्, तर एडिएसएल अधोगतिमा छ। सरकारी कार्यालय समय बाहेक अन्य समय टेलिकमको ग्राहक सेवा छैन। टेलिकमले देशका विभिन्न शहरमा 4G को रटना लगाइरहँदा धेरै ग्रामीण भेगमा नेपाल टेलिकमको सामान्य नेटवर्क नै पुगेको छैन। उस्तै सुस्त इन्टरनेट गतिमा अझ चर्को मूल्यमा डाटा प्याकहरू ग्राहक मैत्री छैनन्। त्यसमाथि नेपाल टेलिकमका कर्मचारीको कार्यशैली नै शङ्कास्पद छ। टेलिकमकै कर्मचारी बेला बेलामा अन्य निजी कम्पनीहरूसँग मिलेर टेलिकमको सेवा कमजोर बनाउन लाग्ने गरेको आरोप लाग्दै आएको छ। यस्तै समस्याहरूकै कारण प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल टेलिकमको टायर फेर्ने कि इन्जिन फेर्ने भन्दै व्यङ्ग्य गरेका छन्। शुक्रबार सिंहदरबारमा नेपाल टेलिकमको प्रगति विवरण बुझ्दै प्रधानमन्त्री ओलीले टेलिकमको तल्लो तहदेखि माथिल्लो तहसम्मका कर्मचारीमा समस्या रहेकाले तत्काल व्यवस्थित गर्न निर्देशन दिएका थिए। यति मात्र होइन, अप्टिकल फाइबर बिछ्याउने काम समेत शङ्कास्पद रहेको भन्दै थप अध्ययन गर्नुपर्ने बताएका छन्। नेपाल टेलिकमको यही अवस्था भए भारत सरकारको स्वामित्वमा रहेको भारतको दूरसञ्चार कम्पनीको जस्तै अवस्थामा पुग्न सक्ने देखिन्छ। दर्शकहरू, यो विषयमा कुराकानी गर्न यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपाल टेलिकमकी प्रबन्ध निर्देशक कामिनीराज भण्डारी। यहाँलाई स्वागत गर्न चाहन्छु राज भण्डारीजी, कार्यक्रममा स्वागत छ। हजुर, नमस्कार। नमस्कार हजुर। अब यो नेपाल टेलिकमका विषयमा धेरै कुराहरू आइरहेका छन्। विशेष गरेर सामान्य यो टेलिफोन जडान गर्ने कर्मचारीदेखि लिएर इन्टरनेट प्रदायकसम्मले एनटिसीलाई गुणस्तरहीन बनाउनमा अझ प्राइभेट कम्पनीहरूसँग मिलेर ठुलो रकम लिने गरेको आरोप पनि बेला बेलामा आउँदै आएको छ र भ्रष्टाचारको एउटा ठुलो अखडा हो भन्ने आरोप पनि लाग्दै आइरहेको छ। तपाईँ यति लामो समयदेखि त्यहाँ हुन्छ, यस्ता आरोप त तपाईँले पनि सुन्दै आउनुभएको छ। यसको सेवासँग तपाईँ सन्तुष्ट हुनुहुन्छ? यसले दिएको सर्भिससँग गुणस्तरसँग तपाईँ सन्तुष्ट हुनुहुन्छ? हजुर, हाम्रो गुणस्तर चाहिँ राम्रो छ अहिले चाहिँ। हाम्रो चाहिँ गुणस्तर कम्पनीको राम्रै छ। हामीले एकदम प्रयास गरिरहेका छौँ होइन कम्पनीको गुणस्तर वृद्धि गर्नको लागि र जनतालाई अझ पनि राम्रो थप चाहिँ सेवा दिनको लागि हाम्रो चाहिँ निरन्तर रूप चाहिँ हामी चाहिँ लागिरहेका छौँ। तर म्याम, प्राइभेट कम्पनीको भन्दा तपाईँको स्टाफ नम्बर झन्डै 4-5 गुणा बढी होला, तर जुन किसिमको सर्भिस 24 घण्टा कस्टमर सर्भिसदेखि लिएर कुनै पनि ट्रबल सुट गर्नको लागि जुन सर्भिस दिन्छ त्यो सर्भिस दिन सक्ने क्षमता छैन। अनि यति धेरै मानिसहरू भएको के मतलब भयो त? होइन, हाम्रो कर्मचारीहरू होइन प्राइभेट भन्दा बढी हो तपाईँको होइन होइन त भए तापनि हामीले चाहिँ विभिन्न प्रविधि मार्फत होइन हामीले अब एकदम विभिन्न प्रविधि मार्फत हामीले विभिन्न सर्भिसहरू दिइरहेको छौँ जनताहरूलाई होइन। त्यो अनुसार चाहिँ हाम्रो चाहिँ अब हाम्रो उपकरणहरू पनि हामीले पनि प्राइभेट अपरेटर जस्तै एकदम फुल ड्युटी राखेर सिफ्ट ड्युटीमा हाम्रो चाहिँ सेवाहरूले चाहिँ अपलोड नहुने गरिकन हामीले हाम्रो की पर्फर्मेन्स इन्डिकेटर भन्छ, हाम्रो स्ट्यान्डर्ड हुन्छ, त्यो स्ट्यान्डर्ड मेन्टेन गर्ने गरिकन विभिन्न उपायबाट हामी चाहिँ काम गरिरहेका छौँ।
अब एनटिसीबाटै लिएका प्राइभेट इन्टरनेट प्रोभाइडरहरूले दिएको इन्टरनेट सर्भिस एनटिसीको भन्दा 50 गुणा फास्ट छ, 50 गुणा बढी छ। र इन्टरनेट भनेको डेटा पनि हो। डेटा भन्दा सबै डेटाहरू यसरी प्राइभेट सेक्टरमा बढी जाने हो भने अबको दिनमा त ठुलो सम्पत्ति, राष्ट्रको सम्पत्ति भनेकै डेटा अथवा डाटा हो मानिसहरूको। त्यो नै प्राइभेट सेक्टरमा बढी गइसकेपछि एडिएसएलकै हालत हेर्नुहोस्, चल्दै चल्दैन, एउटा सामान्य फाइल खुल्दैन भनेपछि यसको क्षमता नभएको होइन नि कि त्यहाँभित्र बसेर कसै न कसैले प्राइभेट यो सर्भिस प्रोभाइडरलाई पोषण त गरिरहेको छैन। शङ्का गर्ने ठाउँ धेरै भयो नि, स्पिडै छैन। होइन त्यो केही होइन, त्यो एकदम गल्ती हो। हेर्नुहोस् जुन तपाईँले भनिरहनु भएको छ नि नेपाल टेलिकमको भन्दा पनि जुन 50 गुणा तपाईँले भन्नुभयो त्यो एकदम गलत हो। हेर्नुहोस् है, म प्रमाणित गरिदिन्छु म्याम, म प्रमाणित गरिदिन्छु। एडिएसएलको हालत के छ? होइन, कुनै कुनै ठाउँमा हाम्रो छ नि चाहिँ कभर केबलको चाहिँ एउटा के कारणले गर्दा भएको होला। हेर्नुहोस् है, हामीले अहिले पनि जनतालाई एडिएसएलमा 5 MB दिइरहेछौँ र यो गत यो केही हप्तामा पनि फेरि पनि हामीले उहाँहरूको चाहिँ जुन हामीले चाहिँ 1000 रुपियाँ 900 रुपियाँ दिइरहेको थियो नि त्यसलाई पनि हामीले घटाइसकेका छौँ। अझ पनि तपाईँहरूको उहाँहरूको चाहिँ अझ पनि हामीले यो छ नि थप चाहिँ हामीले चाहिँ उहाँहरू चाहिँ स्पिड दिइरहेको छौँ। हाम्रो निरन्तर प्रयास जारी छ। हेर्नुहोस् है, अनि 4G टेक्नोलोजी कहाँ कहाँ पुग्यो, कतिवटा सहरमा छ र कति फास्ट छ 4G कम्पेयर गर्नुभएको छ? निजी सेवा प्रदायकको र एनटिसीको 4G तपाईँले त एउटा प्रमुख भएको हिसाबले कम्पेयर गर्नुभएको होला नि, चलाएर युज गरेर एज अ युजर। हेर्नुहोस्, हामीले पनि कम्पेयर गरेको नगरेको होइन। हाम्रो काठमाडौँ र पोखरामा हाम्रो 4G सेवा सञ्चालनमा रहेको छ र छिटो नै हामी देशभरमा होइन 7 प्रदेशमा सम्पूर्ण क्षेत्रमा व्यापक रूपमा हामी 4G मात्रै होइन कि 4G मा आधारित विभिन्न सेवाहरू पनि विस्तार गर्ने गरेको हाम्रो काम अगाडि बढिसकेको छ। हजुर हेर्नुहोस् है, होइन त्यसकारण हाम्रो सेवा अझ पनि थप राम्रो हुन्छ भने हामीले चाहिँ विश्वास छ यसमा। अब देशका प्रधानमन्त्रीले यो नेपाल टेलिकमको टायर फेरौँ कि इन्जिन फेरौँ भनेको त टायर भनेको त अरू कर्मचारी होला, इन्जिन भनेर त तपाईँलाई नै भनेको होला। यो त धेरै ठुलो थ्रेट भयो नि। र त्यो सँगसँगै अप्टिकल फाइबर जुन तारिफ गर्न योग्य थियो अप्टिकल फाइबरको कामलाई रोक्न पनि भन्नुभयो। यो इन्जिन भनेको त तपाईँतिरै इङ्गित गरिएको होला। यो कुरालाई चाहिँ कसरी तपाईँले लिनुभएको छ? हजुर हेर्नुहोस्, होइन सामान्य प्रधानमन्त्रीले हामीलाई त्यसरी भनेको होइन। हजुर, हामीलाई त उहाँले के भन्नुभएको थियो भने तपाईँहरूका जति पनि सेवाहरू तपाईँले जनतालाई दिइरहनु भएको छ त्यो सेवा निरन्तर रूपले तपाईँले कुनै सामान फेर्नुपर्छ या इन्जिन होस्, अब उहाँले त्यसरी भन्नुभयो। हेर्नुहोस् है, त्यसमा निरन्तर रूपले तपाईँले अपडेट गर्दै जानुहोस् होइन। र तपाईँले आफ्नो उपकरण जुन उपकरणबाट तपाईँले सेवा दिइरहनु भएको छ त्यो उपकरणलाई निरन्तर रूपले अब उहाँले टायर या त इन्जिन भन्नुभयो होइन, भन्नुभएको मैले बुझेको छु र हामी सबैले त्यही बुझेका छौँ। र त्यसलाई निरन्तर रूपले तपाईँले अपडेट गर्ने हो कि टेक्नोलोजी ट्रान्सफर गर्ने कि टेक्नोलोजी अपडेट गर्ने हो, त्यो गर्ने गरी तपाईँ जानुहोस्। त्यो जनतालाई एकदम राम्रो सेवा र नयाँ प्रविधिको सेवा दिनुहोस् भनेर मैले उहाँले भन्नुभएको र हामीले त्यही बुझेका छौँ। हस्, म यहाँलाई समय र जानकारीको लागि धन्यवाद दिन चाहन्छु। तर चुनौती धेरै छन्, धेरै विषयहरू छन्, समय अभावले ती सबै प्रश्नहरू राख्न सकिएनन्। आम सर्वसाधारणको गुनासो हेर्नुभयो भने नेपाल टेलिकमको गुनासोको चाङ छ। यति हो कि ती गुनासाहरू तपाईहरु समक्ष आइपुगुन् र ती गुनासाहरूको यथोचित सम्बोधन गर्नुहोस्। यतिका धेरै राज्यको स्रोत र साधन भएर पनि प्राइभेट प्रोभाइडर भन्दा निकै पछि पर्नु भनेको लज्जाको विषय हो। यसलाई हामी सबैको तपाईको मात्र हैन सबैका लागि लज्जाको विषय हुन सक्छ। त्यसकारणले यसमा सचेत हुनु नै छ भन्नका लागि पनि यो विषयको उठान गरेका हौं र यो सँगसँगै आजको लागि कार्यक्रमबाट बिदा लिने बेला आइसकेको छ। दर्शक महानुभावहरु, थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv.com हेर्नु होला र हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्नु होला भन्दै कार्यक्रम सीधा कुरा जनतासँगको आजको श्रृंखलाबाट सम्पूर्ण युनिटका साथमा 10 औला जोडेर नमस्ते रवि लामी छानेको।